एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 5 शुक्ल पक्ष कोरोना उपचार शुल्क र इजरायलमा शान्ति कायम नहुन्जेल गाजामा आक्रमण जारी राख्ने प्रधानमन्त्री नेतान्याहुको भनाई। 9 दिनको आक्रमणबाट हमास समूह वर्षौं अघिको अवस्थामा फर्किएको दाबी र हराएर चेल्सी तेस्रो स्थानमा उक्लियो। आउँदो सिजनको च्याम्पियन्स लिग खेल्ने पक्का। काया कैरनमा अब खबरको सिलसिला। पीसीआर गराएका मध्ये 43%लाई कोरोना र 37 जनाको ज्यान गएको दिन वैशाखको 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउने प्रक्रिया अघि बढिसकेको बताउनु भएको थियो। प्रधानमन्त्रीको यो भनाइले खोप छिट्टै आइहाल्ने आशा जगाएको थियो, तर 15 दिनपछि बल्ल सरकारले खोप खरिदको प्रक्रिया अघि बढाएको छ। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको लागि भारतको कोभिसिल्ड र कोभ्याक्सिन, रसियाको स्पुत्निक भी र चीनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिएको छ। तिनीमध्ये कोभिसिल्ड, कोभ्याक्सिन र स्पुत्निक भी खरिदको लागि स्वास्थ्य सेवा विभागले हिजो सम्बन्धित कम्पनीलाई प्रस्ताव पठाएको छ। विभागको आपूर्ति महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिङ्करीले चीनको भेरोसेल खोप उत्पादन गर्ने कम्पनीमा भने खरिदको प्रस्ताव गर्न ठेगाना नै पत्ता लाग्न बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सम्बोधन गरेको 3 दिनपछि वैशाख 23मा बेजिङमा रहेको नेपाली दूतावासका राजदूत महेन्द्र बहादुर पाण्डेको टोलीले चीनसँग कोरोना महामारी नियन्त्रणको लागि खोप, अक्सिजन सिलिन्डर लगायत सहयोगको प्रस्ताव गरेको थियो। टोलीले खोप उत्पादक सिनोफार्मका अधिकारीलाई नै भेटेर खोप सहयोग गर्न आग्रह गरेको थियो। चीनिया पक्षले त्यतिबेला नेपाललाई 20 लाख डोज भेरोसेल खोप उपलब्ध गराउन सक्ने जनाएको बेजिङको दूतावासका उपप्रमुख सुशील लम्सालले बताउनुभयो। यस विषयमा एक हप्ता अघि नै दूतावासले परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाइसकेको छ, तर स्वास्थ्य मन्त्रालयले यसबारेमा कुनै पनि निर्णय गर्न सकेको छैन। मन्त्रालय र विभागमा खोप र स्वास्थ्य सामग्री खरिद लगायतका विषयमा सामान्य जानकारी पाउन समेत मुस्किल छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी पनि खोप, अक्सिजन, बेड अभाव लगायतका विषयमा पत्रकारहरूसँग तर्सने गर्नुभएको छ। सरकारले भारतमा उत्पादित कोभिसिल्ड खोप 20 लाख डोज खरिदको लागि सम्झौता गरे पनि 10 लाख डोज मात्रै ल्याइएको छ। 10 लाख डोज कहिले आउने निश्चित छैन। चीनको सिनोभ्याक्स खोप ल्याउन व्यवसायी तयार भए पनि स्वीकृतिको फाइल अघि बढेको छैन। कान्तिपुर दैनिकमा खबर छ। गएको वर्ष कोरोनाका नाममा 12 अर्ब रुपैयाँ खर्च गरेको सरकारले यसपालिको बजेटमा 6 अर्ब रुपैयाँ विनियोजन गरेको छ। अझ 4 अर्ब रुपैयाँ कुनै पनि बेला खर्च गर्न सकिने भन्दै मन्त्री परिषदले सुनिश्चित गरेको छ। तर कोभिड उपचारमा विपन्न नागरिकको लाखौं सकिँदा मुखदर्शक बनेको सरकार दाह संस्कारमा दाउरा बापत 18 देखि 28 हजार रुपैयाँसम्म रकम उठाउँदैछ। पूर्व मोरङदेखि पश्चिम सुर्खेतसम्म कैयौं जिल्लामा सर्वसाधारण दाह संस्कारको रकम तिर्न बाध्य छन्। संक्रमित बाबुको उपचारका लागि कपिलवस्तुबाट आएका एक युवा हिजो दिउँसो भरतपुर अस्पताल परिसरमा तनावमा थिए। ऋण खोजेर उपचारका लागि आए पनि बाबुलाई उनले बचाउन सकेनन्। तर अब सब कसरी व्यवस्थापन गर्ने भनेर तनावले उनी छटपटिँदै थिए। पटक पटक ताकेता गरेपछि राति 7 बज्नै लाग्दा सेनाको टिम आयो र सब गाडीमा राख्यो। नारायणी किनारमा पुगेपछि सेनाको टोलीले नै सब चितामा राख्यो र सलामी दिएर हिँड्यो। सब जलाउन बसेका मजदुरले 17,000 रुपैयाँ मागे। यो सुनेर आफन्तजन फेरि आश्चर्यचकित भए। पैसा नतिरी सुखै पाएनन्। यो विषयमा चितवनका प्रमुख जिल्ला अधिकारी प्रेम लामिछानेले निशुल्क दाह संस्कार गर्ने नीति भए पनि स्रोत नभएकाले शुल्क उठाउने बाध्यता रहेको बताउनुभयो। चितवनमा मात्र होइन, विराटनगरको कथा पनि उस्तै छ। मोरङ सुन्दर हरैचाका एक पुरुषको उपचारकै क्रममा ज्यान गयो। अस्पतालबाट सब घाटमा लगेर दाह संस्कार गर्दासम्म परिवारले 28,000 रुपैयाँ शुल्क तिर्नु पर्यो। सब र्यापिङ गरेको 13,500 रुपैयाँ, घाटसम्म सब पुर्याएको एम्बुलेन्स शुल्क 4,000, समाधि स्थलमा 4,000 लगायत गरेर 28,000 शुल्क तिरेको मृतककी श्रीमतीले बताउनुभयो। विराटनगर महानगरमा दाह संस्कार गर्न 2वटा सुविधा सम्पन्न घाट छन्। परोपकार घाटमा 15 देखि 25,000सम्म र विश्रान्ति घाटमा अतिरिक्त 10 देखि 15,000 रुपैयाँसम्म असुल्ने गरिएको छ। त्यस्तै कर्णाली प्रदेश अस्पतालमा ज्यान गुमाएका सुर्खेत वीरेन्द्रनगरका 64 वर्षीय एक कोरोना संक्रमितको शव लिन सेनाको टोली आयो र शव वाहनमा राखेर घाटसम्म पुर्यायो। तर त्यहाँ
अन्त्येष्टिका लागि आवश्यक सामग्री केही थिएन। अन्त्येष्टिमा पनि परिवारले 18,000 रुपैयाँ तिर्नु पर्यो। सरकारले केवल उपचारका लागि भेन्टिलेटर अक्सिजनको मात्र कुरा गरिरहेको छ। विपन्नलाई अन्त्येष्टि गर्न पनि ऋण खोज्नुपर्ने अवस्था छ, त्यतातिर ध्यान गएको छैन। नयाँ पत्रिका दैनिकमा खबर छ। यसैबीच भारतमा केही समय अघि देखिएको कोरोना भाइरसको ट्रिपल म्युटेन्ट भेरिएन्ट नेपालमा पनि पाइएको छ। अत्याधिक संक्रामक यो नयाँ भेरिएन्टलाई विश्व स्वास्थ्य संगठन WHOले गएको वैशाख 27 गते नै विश्वव्यापी चासोको भेरिएन्ट भनेर घोषणा गरेको थियो। सबै उमेर समूहको लागि जोखिमपूर्ण रहेको ट्रिपल म्युटेन्ट भेरिएन्ट नेपालमा व्यापक रूपमा फैलिएको अध्ययनले देखाएको छ। 7वटै प्रदेशबाट र्यान्डम तरिकाले सङ्कलित 35वटा नमुनालाई WHO को समन्वयमा भारतमा जिन सिक्वेन्सिङ गर्दा 34वटा नमुना अर्थात् 97% ट्रिपल म्युटेन्ट भेरिएन्ट अर्थात् एउटा नमुना र 3% डबल म्युटेन्ट भेरिएन्ट देखिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। मन्त्रालय र विभागमा स्वास्थ्य मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले ट्रिपल म्युटेन्ट भेरिएन्टकै कारण 4-5 हप्ता यता संक्रमणको दर उच्च गतिमा बढिरहेको बताउनुभयो। देशमा धेरैजसो संक्रमण यसकै छ। उहाँले भन्नुभयो, यो ट्रिपल भेरिएन्टको सर्ने दर धेरै उच्च देखिएको छ। यसले सबै उमेर समूहलाई असर पार्छ भने कम उमेरका व्यक्तिलाई पनि अक्सिजन चाहिने बनाउँछ। हिजो थप 8,203 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,286 नमुनाको PCR परीक्षण गर्दा 8,136 जनामा र 693 नमुनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना संक्रमण देखिएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 4,72,354 पुगेको छ। हिजो थप 196 जना संक्रमितको ज्यान गएको विवरण प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोनाकै कारण अहिलेसम्म 5,411 जनाको ज्यान गइसकेको छ। हिजो 6,891 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 3,52,414 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 1,14,529 छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोप खरिदमा सरकारको आलटाल, कोरोनाको नाममा सरकारको अर्बौं रुपैयाँ खर्च तर नागरिक भने चर्को उपचार शुल्क र दाह संस्कारको समेत पैसा तिर्न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। खाडीका देश र मलेसियामा श्रम गर्न गएकाहरू देशमा केही हुँदा तन र मनले सहयोग गर्छन्। कोरोना महामारीको यो बेला खाडीमा काम गर्ने नेपालीले आफ्नो गाँस कटाएर अक्सिजन सिलिन्डर देश पठाएका छन्। तर आफूलाई समस्या पर्दा सहयोग गर्नेहरू भेट्न उनीहरूलाई गाह्रो छ। उडान बन्द हुँदा कोरोना महामारीका कारण समस्यामा परेकाहरू अलपत्र छन्। हातमा टिकट भएका, भिसा सकिएका र कतिपय बिरामी भएकाहरू यति बेला स्वदेश फर्कने पर्खाइमा छन्। समयमा घर नफर्किए जरिवाना हुन्छ। कतिपयलाई खाना बस्न समस्या भइसकेको छ। तर सरकारले भने अझै उनीहरूको स्वदेश फिर्तीको बारेमा सोचेको छैन। सञ्चिता देवकोटाको रिपोर्ट। सेल्सको भिजामा आएको, अहिले ठ्याक्क 2 वर्ष कम्प्लिट भयो। अनि रिजाइन हानेर बसेको चाहिँ भयो 1 महिना जति। भिजा पनि भ्याइएको छ। अब घर जाने भनेर सबै रेडी भएको थियो। कम्पनीले पनि अब भिजा भ्याइएको भएर सेटलमेन्टहरू सबै टाइममै गरिदिँदै थियो। अब त्यो फ्लाइट बन्द छ। अब युएईमा काम गर्ने पर्वतकार राजु रेग्मीले कामबाट राजीनामा दिएको 1 महिना भइसक्यो। नियम अनुसार हो भने अब जति सक्दो छिटो नेपाल फर्कन पर्छ। तर नेपाल आउने उडान बन्द छ। कहिले खुल्छ पत्तो छैन। तत्काल घर नफर्किए भिसा अवधि भन्दा धेरै बसेका कारण जरिवाना तिर्नुपर्छ। राजुलाई जस्तै समस्या परेको छ काभ्रेका अमित लामालाई पनि। भिजिट भिसामा युएई पुग्नु भएकी उहाँकी श्रीमती बिरामी पर्नु भएको छ। अब नेपाल नफर्काए उहाँ समस्यामा पर्नुहुन्छ। तर उडान बन्द हुँदा अमित पनि अलमलमा पर्नु भएको छ। यहीँ राख्यो भने रुम भाडा यताउता एक्स्ट्रा एक्सपेन्सेस आउँछ भन्ने चाहिँ खर्च हुने पैसा नेपालमा पठाएको राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोच। देश छाडेर कमाउन परदेश पुग्नेहरूले एक मात्र होइन अनेक समस्या भोग्न पर्छ। तर पनि उनीहरू मुटुको एउटा कुनामा देश र अर्को कुनामा परिवारको माया च्यापेर संघर्ष गर्छन्। आफ्नो देशलाई पर्दा आफ्नो गाँस कटाएर भए पनि सहयोग गर्छन्।
तर उनीहरू समस्यामा पर्दा साथ दिने कोही हुँदैनन्। अहिले यस्तै भइरहेको छ। कोरोनाका कारण उडानहरू बन्द छन्। मलेसियामा त कतिपय श्रमिकलाई खान बस्न नै समस्या हुन थालेको छ। मलेसियामा रहेको नेपाली दूतावासले त उडानहरू सञ्चालनको माग पनि गरिरहेको छ। समस्यामा परेकाहरूले विभिन्न निकायसँग सहयोग माग्न पनि थालेका छन्। प्रवासी नेपाली समन्वय समिति PNCC का कार्यक्रम संयोजक विकास ढुङ्गाना। श्रम अवधि सम्पन्न गरेर बस्नुभएको, त्यहाँबाट एक्जिट लिएर नेपाल फर्किन टिकट पनि काटिसकेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू पनि समस्यामा पर्नु भएको छ। जोखिम अवस्थामा स्ट्यान्डर्ड भएर बसिरहनु भएको अवस्था रहेको छ र उहाँलाई चाँडोभन्दा चाँडो नेपाल फर्काउनको लागि पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। सम्बन्धित समस्या अनुसार चाहिँ हामीले गन्तव्य मुलुकमा हाम्रो बाह्य सम्पर्क अधिकृत र हाम्रो भलिन्टियर साथीहरूको सहजीकरणमा चाहिँ दूतावास र अरू सम्बन्धित निकायसँग सहजीकरण गरिरहेको अवस्था छ। नेपालमा मात्र होइन, केही गन्तव्य देशमा पनि कोरोनाको नयाँ भेरिएन्ट देखिएको छ। रोकथामका लागि उच्च सतर्कता अपनाइरहेका छन्। उडान बन्द हुँदा हजारौं नेपालीलाई स्वदेश ल्याउन चार्टर्ड उडान गर्नु परेको वर्ष दिन पनि पुगेको छैन। घर फर्कने तयारीमा रहेकाहरूको स्वदेश फिर्ती समयमा नभए यसपालि पनि फेरि त्यही समस्या दोहोरिने पक्का छ। तर सरकारले अहिलेसम्म कुनै तयारी गरेको छैन। गन्तव्य देशमा समस्या नभएकाले यो वर्ष गएको वर्ष जस्तो श्रमिक समस्यामा नपर्ने दावी गर्नुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। अब उताबाट आउन खोज्ने, आउन चाहने दाजुभाइ दिदीबहिनीहरूको हकमा होस् अथवा चाहिँ विविध कारणले मृत्यु भएका सब नेपाली ल्याउने सन्दर्भमा होस्, अहिले अन्तर्राष्ट्रिय उडानहरू सुचारू नभएसम्मको लागि हामीले अलिक धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। निषेधाज्ञा सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुली र धितो लिलामी गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत यस्तो व्यवस्था गरिएको हो। लकडाउनको अवधिमा कर्जा भुक्तानीको लागि ऋणीलाई दबाव नहोस् भनेर यस्तो व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। कोभिड-19 संक्रमण न्यूनीकरणको लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना र लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइनेछ, मौद्रिक नीतिको समीक्षामा भनिएको छ। निषेधाज्ञा अवधिभर बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट कर्जा असुलीमा कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। तर यस अवधिमा बैंक तथा वित्तीय संस्थाले विभिन्न छुट भने प्रदान गर्न सक्नेछन्। अहिले सञ्चालनमा रहेका अस्पताल, स्वास्थ्य सेवा प्रदायक संस्था वा उद्योगले लिक्विड अक्सिजन वा अक्सिजन प्लान्ट स्थापना गर्न सस्तो ब्याज दरमा कर्जा समेत पाउने भएका छन्। अहिले सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगलाई लिक्विड अक्सिजन प्लान्टको लागि 50 करोड रुपियाँसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनको लागि 20 करोडसम्मको कर्जालाई 1 वर्षको लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ, राष्ट्र बैंकले भनेको छ। आज बिहान भूकम्प गएको छ। लमजुङको भुलबुले आसपास केन्द्रबिन्दु भएर 5.8 रेक्टर स्केलको भूकम्प गएको हो। बिहान 5:42 भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ सिस्मोलोजिस्ट लोकविजय अधिकारीले जानकारी दिनुभयो। भूकम्पको धक्का काठमाडौँ सहित विभिन्न जिल्लामा पनि महसुस गरिएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। भेरी अस्पताल नेपालगञ्जमा लिक्विड अक्सिजनलाई ट्याङ्कमा भण्डारण गरिएको छ। अब 5 दिनसम्म केन्द्रीय पाइपलाइनबाट बिरामीसम्म सिधै अक्सिजन पुर्याउन सकिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले जानकारी दिनुभयो। 20,000 लिटर क्षमताको अक्सिजन ट्याङ्कबाट एक पटकमा झण्डै 2100 सिलिन्डर बराबरको अक्सिजन उत्पादन हुने उहाँको भनाइ छ। यसैबीच सर्वोच्च अदालतले अस्पताल र स्वास्थ्य संस्थामा बेड अभाव भए अस्थायी अस्पतालको वैकल्पिक व्यवस्था गर्न सरकारका नाममा आदेश जारी गरेको छ। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले दर्ता गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दीपकुमार कार्कीको इजलासले खाली ठाउँ र भवनमा अस्थायी अस्पताल उपचार केन्द्र बनाएर संक्रमितको उपचार गर्न आदेश दिएको हो। मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा मनोबल बलियो बनाउँदा कोरोना जितिन्छ भन्ने तपाईँका अनुभव र सल्लाह समेटिएको छ। चुडामणि नाम राखेका साथीले ट्विटरमा लेख्नु भएको छ, हरेक युवाहरूमा अपिल छ कि कोरोना परास्त हुने भनेको आफ्नै शरीरको रोग प्रतिरोधात्मक क्षमता, दिमागको सकारात्मक सोच, मनको आत्मबल र डाक्टर, नर्स, आफन्त, समाजको माया, आधार सम्मानले हो। सकारात्मक खबर फैलाउँ, कोरोना परास्त गरौँ। इन्द्रमणि गैरे लेख्नुहुन्छ, हाम्रो छिमेकी बुबा 7 दिन आइसियुमा बसेर कोरोना जितेर आउनु भएको छ। हाम्रो परिवारमा पनि 12, 22, 30, 41 र 49 वर्षकाले पनि कोरोना जितेर कसैको नेगेटिभ आयो, कसैको नेगेटिभ आउँदैछ। सबैभन्दा ठूलो औषधि आत्मबल हो। अर्जुन नाम राखेका साथीले ट्विटरमा अनुभव साट्नु भएको छ, उच्च मनोबल राखेमा जित्न सकिँदो रहेछ कोरोना। समयमै औषधि सेवन र विशेषज्ञ सेवा पाएकाले सन्चो भयो, जित्छु भनेर पहिले आत्मविश्वास थियो। दारी नाम गरेका साथीले ट्विटर मार्फत आग्रह गर्नुभएको छ, कठिन परिस्थितिको सबैभन्दा ठूलो सहारा भनेको आशा हो, जसले एक प्यारो मुस्कान दिएर कानमा बिस्तारै भन्छ, धैर्य गर, सबै राम्रो हुनेछ। घरमै बसी स्वस्थ रही आत्मबल उच्च बनाएर कोरोनालाई जितौं। हेमन्त भट्ट लेख्नुहुन्छ, हुन त मलाई कोरोना पोजिटिभ देखिएको छैन, तैपनि भान्सालाई अस्पताल अनि खानालाई औषधि भनेर खाइरहेको छु र मनोबल उच्च राखेर अनावश्यक र भ्रमपूर्ण समाचारको पछि नलागी पोषणयुक्त खाना खाँदा कोरोनालाई सजिलै परास्त गर्न सकिन्छ भन्ने लागेको छ। स्वस्थ रहौं, मस्त रहौं। अनि आत्मीय नेपाली नाम राखेका साथीले ट्विटरमा लेख्नु भएको छ, मानवीय सङ्कटको बेलामा जनसामान्यले सरकारी सूचना वा भरपर्दा सञ्चार माध्यमका सूचनामा मात्र विश्वास गर्नुपर्छ। सरकारले निरन्तर कम्तीमा 6 वा 8 घण्टाको अन्तरमा सुसूचित गर्नुपर्छ। यति मात्र गरे मनोवैज्ञानिक त्रास हट्छ। कोरोना जित्ने एउटा मुख्य हतियार मनोबल बलियो बनाउनु हो भन्ने अनुभव र विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मिलन तिमिल सिन्हा। काया कैरनमा अब विदेशको खबर। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफूहरूको कारबाहीबाट प्यालेस्टाइनको हमास समूहमा ठूलो क्षति भएको बताउनु भएको छ। प्रधानमन्त्री नेतान्याहुले इजरायलले 9 दिनसम्म गरेको कारबाहीबाट आतंककारी समूहमा क्षति भएको र अब हमास धेरै वर्ष पहिलेको अवस्थामा फर्किएको बताउनु भएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा हमासमाथिको कारबाही जारी राखेको छ भने हिजो प्यालेस्टाइनतर्फको रकेट प्रहारबाट इजरायलमा 2 जना विदेशी कामदारको पनि ज्यान गएको नेतान्याहुले बताउनुभयो। उहाँले आतंककारी समूहलाई पराजित गरेर इजरायलमा शान्ति स्थापना नहुन्जेल कारबाही नरोकिने पनि बताउनुभयो। इजरायलको आक्रमणबाट गाजामा अहिलेसम्म 100 भन्दा धेरै महिला र बालबालिका सहित कम्तीमा 215 जनाको ज्यान गएको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मारिने मध्ये 150 जना भन्दा धेरै हमास समूहमा आबद्ध रहेका इजरायलको दाबी छ। इजरायलमा 2 बालबालिका सहित 12 जनाको ज्यान गएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी तेस्रो स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा लेस्टर सिटीलाई 2-1 गोलले हराउँदै चेल्सी लेस्टरलाई नै पछि पार्दै तेस्रो स्थानमा उक्लिएको हो। जितसँगै चेल्सीले आउँदो सिजनको च्याम्पियन्स लिग फुटबल खेल्ने पक्का पनि गरेको छ। गैराती नै भएको अर्को खेलमा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भने रेलिगेसनमा परेको फुलह्यामसँग बराबरीमा रोकिएको छ। उसका लागि 15औं मिनेटमा इन्डिसन काभानीले गोल गरे, तर 76औं मिनेटमा फुलह्यामका जोय ब्रायनले गोल गर्दै खेल बराबरीमा ल्याए। यो बराबरी युनाइटेडले शीर्ष स्थानको सिटीसँगको अङ्कदुरी घटाउने मौका गुमाएको छ। युनाइटेडको 71 अङ्क रहेको छ। यस्तै गैराती नै शीर्ष स्थानको म्यान्चेस्टर सिटी ब्राइटनसँग पराजित भएको छ। 48औं मिनेटसम्म 2 गोल गरेको सिटीले त्यसलाई जोगाउन नसक्दा पराजित भयो। इङ्ग्लिस प्रिमियर लिगको उपाधि यसअघि नै सिटीले जितिसकेको छ। ब्राइटन 15औं स्थानमा छ। काया कैरनमा अब पालो उखानको। बाङ्गो काठ छुचो मान्छे कहीँ पनि मिल्दैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोप खरिदमा सरकारको आलटाल, सिनोभ्याक्स ल्याउन व्यवसायी तयार भए पनि स्वीकृति प्रक्रिया अघि बढेन। कोरोनाको नाममा सरकारको अर्बौं रुपैयाँ खर्च, नागरिक भने चर्को उपचार शुल्क र दाह संस्कारको समेत पैसा तिर्न बाध्य। निषेधाज्ञा सकिएको 1 महिनासम्म बैंकले धितो लिलामी गर्न नपाउने, अक्सिजन प्लान्टलाई 50 करोड रुपैयाँसम्म विशेष पुनर्कर्जा। इजरायलमा शान्ति कायम नहुन्जेल गाजामा आक्रमण जारी राख्ने प्रधानमन्त्री नेतान्याहुको भनाई। 9 दिनको आक्रमणबाट हमास समूह वर्षौं अघिको अवस्थामा फर्किएको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टरलाई हराएर चेल्सी तेस्रो स्थानमा उक्लियो। आउँदो सिजनको च्याम्पियन्स लिग खेल्ने पक्का। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। प्रधानमन्त्री केपी शर्मा ओली झुट बोल्न खप्पिस रहेको र महामारीको यस्तो बेलामा पनि निर्माण पूरा नै नभएका आयोजना उद्घाटन गर्ने उहाँको सोखलाई कार्टुनले व्यङ्ग्य गरेको छ। 2-4 जना सहयोगी सहित यहाँ एउटा घरको कौसीमा गएर प्रधानमन्त्री ओलीले दूरबीन लगाएर यसो शहरतिर हेर्दै हुनुहुन्छ। उहाँले दूरबीनबाट हेर्दा शहरको एउटा धरहरा मात्रै देख्नुभयो। तर यो कुरा ढाँटेर अरू पनि विकास भएको छ र कोरोना नियन्त्रणमा सरकार लागिरहेको छ है भनेर त देखाउनै पर्यो। उहाँ भन्दै हुनुहुन्छ, पख पख धरहरा देखियो, वाह कति ठुलो अक्सिजन सिलिन्डर पो रहेछ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।